प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनजातिलाई फुटाएर देशलाई कुनै हित हुँदैन भन्नेमा आफू स्पष्ट रहेको बताउनु भएको छ भूमि पर्वका अवसरमा नेपाल मगर संघले शुक्रबार काठमाडौँको खुला मञ्चमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कुनै पनि जात जातिलाई फुटाएर देशको हित हुँदैन भन्नेमा आफू स्पष्ट रहेको र सरकारको यस्तो कुनै नियत नभएको बताउनुभयो उहाँले जनगणनाको तथ्याङ्क सार्वजनिक गर्ने क्रममा मगर लगायतका जात जातिहरूलाई फुटाउने वा टुक्र्याउने काम भएको गुनासो आएपछि यसलाई सच्याउनका लागि आफूले आवश्यक निर्देशन दिइसकेको जनजाति लगायतको बलिदानीबाटै मुलुकमा ऐतिहासिक परिवर्तन सम्भव भएको भन्दै प्रधानमन्त्री प्रचण्डले कुनै पनि समुदायको अहित हुने गरी सरकारले काम नगर्ने जिकेर गर्नुभयो उहाँले नेपालको राष्ट्रिय एकता र स्वाधीनताका साथै सबैको अधिकार र पहिचानको पक्षमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो प्रधानमन्त्री प्रचण्डले प्रकृतिको पूजा गर्नुको पछाडि निश्चित दर्शन र उद्देश्य अन्तर्निहित रहेको उल्लेख गर्दै मानिस पनि प्रकृतिकै एक अङ्ग भएको बताउनुभयो मगर समुदाय लगायत अरू पनि आदिवासी जनजातिलाई फुटाउने काम तथ्याङ्क कार्यालयको अहिलेको जनसङ्ख्या जनगणना सार्वजनिक गर्ने क्रममा भयो भन्ने कुरा यहाँ सार्वजनिक रूपमा पनि राख्नुभयो अस्ति दुई तिन दिन अगाडि चार पाँच दिन अगाडि हो सायद आदिवासी जनजाति महासङ्घका तर्फबाट एउटा सर्वपक्षीय डेलिगेसन बालुवाटार आएको थियो र मलाई गम्भीर रूपले नै यस्तो भयो तथ्याङ्क कार्यालयबाट भनेर ध्यान आकर्षण गराउनु भएको थियो मैले पहिलोचोटि थाहा पाएको त्यही हो तथ्याङ्क कार्यालय यद्यपि प्रधानमन्त्री परि प्रधानमन्त्री र मन्त्री परिषद अन्तर्गत नै छ तथ्याङ्क कार्यालय त्यति हुँदाहुँदै पनि मलाई यो तथ्याङ्क कि मगर या अरू जनजातिलाई फुटाउने जस्तो हुन गयो भन्ने रिपोर्ट मलाई थिएन पुन मगर मगर होइनन् भन्ने किसिमले जनगणनाको रिपोर्ट छ भन्ने जानकारी र रिपोर्टिङ मलाई भइसकेको थिएन आदिवासी जनजाति महासङ्घले मलाई रिपोर्ट गरिसकेपछि मैले खबर गरिसकेको छु अहिले तथ्याङ्क कार्यालयको प्रमुख मान्छे विदेश भ्रमणमा भएको हुनाले आएपछि त्यसलाई स्पष्ट गर्ने र करेक्सन गर्ने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु त्यसकारण फुटाउने काम हुँदैन देशलाई जातिहरूलाई फुटाएर देशको हित हुँदैन भन्ने कुरा म स्पष्ट छु र मैले यो प्रक्रिया अगाडि बढाइ पनि सकेको छु म यही जानकारी यहाँहरूलाई गराउन चाहन्छु मैले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति समावेशिता र समानुपातिकताको निम्ति आन्दोलन गर्दै गर्दा देशका सबै जा, जात जाति भाषा भाषी वर्ग समुदाय जो हिजोको राज्यद्वारा कुनै न कुनै रूपले अपमानित उत्पीडित या विभेदमा पारिएका थिए ती सबैलाई साथमा लिएर नै एउटा ठुलो आन्दोलनको सृष्टि भएको हो ती सबै जातिहरूको सबै वर्ग समुदाय र सबै क्षेत्रका जनताको त्याग तपस्या र बलिदानका कारणले नै अहिले हामी जहाँ छौँ त्यहाँ आइपुगेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा हामी छौँ र हामीले केही अधिकार उपभोग गरेका छौँ र अझै धेरै अधिकारको निम्ति हामी प्रयासरत पनि छौँ म के भन्न चाहन्छु ती सबै जात जाति भाषाभाषी मध्ये मगर समुदायका युवाहरू मगर समुदायका श्रमिक जनताहरूको त्याग र बलिदान नभएको भए र मगर समुदायले हिजो आन्दोलनको बेलामा विचारको रक्षा नेतृत्वको रक्षा नेताको रक्षामा सक्रिय भूमिका खे नखेलेको भए अहिले हामी जहाँ छौँ त्यहाँ हुने थिएनौँ मलाई यो कुराको राम्रो ज्ञान पनि छ हेक्का पनि छ र मैले त्यस कारण मगर समुदायका प्रतिनिधिहरूलाई मगर समुदायलाई उचित सम्मान दिनुपर्छ उचित स्थान इतिहासमा उनीहरूलाई प्राप्त हुनुपर्छ भन्ने कुरामा पनि म बडो सुस्पष्ट छु भन्ने कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु त्यही कारणले मैले जति बेला मौका पाएँ देशको चाहिँ दुई नम्बर भनौँ राष्ट्रपति उपराष्ट्रपति मध्ये उपराष्ट्रपतिमा नन्दबहादुर पुन मगर मैले पुन भनेर मगर भनेर उहाँलाई उपराष्ट्रपतिमा नियुक्ति गर्न प्रस्तावित गरेको हो तपाईँहरूलाई थाहा छ अनि सभामुख जस्तो गरिमामय सम्मानित पदमा मगर जातिकै महिलालाई पहिलोचोटि प्रस्तावित पनि मैले नै गरेको हो तपाईँहरूलाई थाहा छ मगरलाई नै पहिलोचोटि गणतन्त्र नेपालको रक्षा मन्त्रीको रूपमा मैले नै प्रस्तावित गरेको हो र एउटा सफल अर्थमन्त्रीको रूपमा आज मात्रै लामो उपचारपछि फर्किनु भएको छ वर्षमान पुन उहाँलाई पनि अगाडि सारेर मगरहरूले इतिहासमा खेलेको भूमिकाको उचित सम्मान गरिनुपर्छ भन्ने मान्यताबाट यसको अर्थ मैले मगरलाई मात्रै भनेको त होइन अरू पनि सबै हुनुभएको छ तर मगरले खेलेको भूमिका लाई सम्मान गर्नु पर्दछ म नेपाल मगर सङ्घ या मगरहरूलाई आन्दोलित गर्ने कुरामा सुरेश आले मगर धेरै पहिलेदेखि लाग्नु भएको थियो उहाँलाई पनि सम्मानसहित अगाडि बढाउनु पर्छ भनेर अहिले राष्ट्रिय सभाको मान्ने सदस्य हुनुहुन्छ हेर्दै जाउँ के के हुँदै जानुहुन्छ त्यस्तै प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले प्रकृतिको न्यायका लागि पूजा मात्र नभई प्रकृति संरक्षणका लागि लाग्नुपर्ने भयो उहाँले आफ्नो स्वार्थका लागि गरिने कामले प्रकृतिलाई नोक्सान हुने गरेको भन्दै यसप्रति सजग हुनुपर्नेमा जोड दिनुभयो आम मगर जातिहरूलाई हामी जातीय नाममा भन्दा माथि उठेर हामीले आज देशको लागि सोच्नुपर्छ आम मानव जातिको लागि सोच्नुपर्छ हामी एउटा पार्टी बबाट माथि उठेर सोच्नुपर्छ आफ्नो व्यक्तिगत स्वार्थमाथि माथि उठेर हामी अगाडि बढ्नुपर्छ र हामीले प्रकृतिको जस्टिसको लागि यहाँको लागि हामीले पूजा मात्रै होइन आज प्लास्टिकहरू टिप्नुपर्छ जलवायुको कारणले गर्दा कैयौँ मुहानहरू पानीका मुहानहरू बन्द भएर मान्छेले पानी खान नपाएर विस्थापित हुनु परेछ पहाडतिर यो जलवायुको कारणले कैयौँ बस्तीहरू तराईमा खोलाले बगाइरहेको कुरा हामीले बिर्सनु हुँदैन हामी, हामी आफ्नो स्वार्थलाई आफ्नो सुविधाको लागि ठुल्ठुला बिल्डिङ बनाउँदै आफ्नो स्वार्थमा चाहिँ निहित भएर आम नेपाल जनिता जनताहरूको आम चासोलाई हामी भुल्ने गर्यौँ भने अवश्य पनि अन्याय हुन्छ यो भूमि पूजाको जस विपरीत हुन्छ हामी पूजा गर्ने भने यो प्रकृतिको पूजा गऱ्यौँ भने मान्छे पनि यही प्रकृति विधिको एउटा पाठ हो प्रकृतिको पूजा गरेर मनाइने मगर समुदायको भूमि भूमिया पर्व असार तिन गतेसम्म खुला मञ्च काठमाडौँमा मनाइने मगर सङ्घले जनाएको छ प्राकृतिक विपत्ति नआओस् भूतप्रेत ग्रहदश जाउन् र बालिनालीमा किरा नलागोस् भनेर मगर समुदायमा हरेक असार एक गतेदेखि भूमि भूमिया पर्व मनाउने प्रचलन छ नेकपा एमालेका सांसद दामोदर भण्डारीले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न बजेटले कुनै सम्बोधन गर्न नसकेको बताउनु भएको छ प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उद्योग भूमि व्यवस्था र भौतिक प्रधान तथा यातायात मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलका क्रममा भण्डारीले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतसँगको व्यापार घाटाका बारेमा छलफल नभएको र बजेटले पनि यसलाई आवश्यक सम्बोधन गर्न नसकेको बताउनु भयो गत वर्ष मात्रै उन्नाइस खर्बको आयात र दुई खर्बको निर्यात भएको भन्दै उहाँले यस वर्षको वैशाख महिनासम्मको तथ्याङ्क हेर्दा बाह्र खर्ब चार अर्ब बराबरको आयात भएको बताउनु भयो सांसद भण्डारीले आयल निगम जस्तो संस्थाले अन नियम बनाउन नसकेको र निगमबाट सञ्चालित ग्यासमा दिएको अनुदानको सही उपयोग हुन नसकेको जिक गर्नुभयो उद्योग वाणिज्य र आपूर्ति क्षेत्र तहस नहस भएकाले आफूले खर्च कटौतीको प्रस्ताव राख्नु परेको उहाँले बताउनु भयो दुई हजार अस्सी एकासीको समग्र बजेटमाथिको आफ्नो नीतिगत असहमति रहेको कुरा म दर्जा गराउन चाहन्छु खास गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आज यो विनियोजित बजेटले जे व्यवस्था गरेको छ नेपालमा आज व्यापार घाटा चुलिएको छ गत वर्ष मात्रै उन्नाइस खर्बको आयात दुई खर्बको निर्यात भएको छ र सत्र अर्ब व्यापार घाटा रहेको थियो र यो वर्षको वैशाख महिनासम्मको तथ्याङ्क हेर्दाखेरि यो वर्ष पनि झन्डै बाह्र खर्ब चार अर्ब बराबरको आयातित भएको छ एक खर्ब एकतिस अर्ब बराबरको निर्यात भएको छ र यसमा अझ मित्र राष्ट्र भारतसँगको झन्डै छ्यासठी प्रतिशत व्यापार घाटा मित्र राष्ट्र भारतसँग भइरहेको छ यही बिचमा सरकारको तर्फबाट अत्यन्त उत्साहको साथमा भ्रमण पनि गरियो ठुलो दलबलका साथमा भ्रमण गरियो यो आज नेपालको व्यापार घाटा जुन स्तरमा चुलिरहेको छ यो विषयमा मित्र राष्ट्रसँग कहीँ कतै छलफल भएन यसको निराकरणको लागि यसलाई यथोचित रूपमा सम्बोधन गर्नको निमित्त आयातितलाई रोक्नका लागि निर्याजन्य वस्तुहरूको उत्पादन र सेवालाई वृद्धि गर्नको निमित्त सरकारले कुनै पहल कदमी गरेन अत्यावश्यक सेवा प्रदान गरिरहेको छ आपूर्ति गरिरहेको छ तर यो आयल निगम जस्तो संस्था आज गठना त्यसबाट सञ्चालन भएको छ कुनै ऐन निर्माण गर्न सकिरहेका छैनौँ किन सरकारसँग इच्छा शक्ति नभएको हो आज आयल निगमबाट सञ्चालित एलपिजी ग्यास आज आधारभूत वर्गका जनताले पनि त्यही मूल्यमा पाइरहेका छन् सरकारले दिएको अनुदान आज ठुला घरनाका मान्छेहरूले पनि त्यही मूल्यमा पाइरहेका छन् तर राज्यले एउटा सिलिन्डरमा झन्डै साढे तिन सय सब्सिडी दिएको छ सभामुख महोदय यसरी नेपालको उद्योग वाणिज्य आपूर्ति क्षेत्र आज तहस नहस छ सरकारको कुनै प्राथमिकतामा रहेन त्यसैले यो अहिलेको सरकारको नीतिप्रति आफ्नो असहमति जाहेर गर्दै मैले यो मन्त्रालयको शीर्षकको खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव दछ त्यस्तै सांसद बलराम अधिकारीले खर्च कटौतीको प्रस्ताव पेश गर्दै टुक्रा टुक्रा बजेटका कारण आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताउनु भयो उद्योगहरू सञ्चालन गर्दा आवश्यक पूर्वाधार हेरेर दीर्घकालीन हितलाई हेर्दै अनुमति दिनुपर्ने उहाँले बताउनु भयो त्यस्तै उहाँले आफू अनुकूलको स्थानमा धेरै बजेट लैजाने काम व्यवहारिक नभएको जिकिर गर्नुभयो उहाँले यही अवस्था आए संसदमा नै अनसन बस्ने अवस्था आउन सक्ने बताउनु भयो टुक्रा बजेट राख्नुभन्दा बरु जिल्लामा कतिवटा सडक बनाउने हो स्पष्ट त्यो सम्पन्न हुने गरी राखौँ एक वर्षमा एउटा क्षेत्रमा एउटा बन्यो भने पनि त्यो दीर्घकालीन हुन्छ त्यसले त्यहाँ समस्याको समाधान गर्छ अर्को वर्ष अर्कोमा राखौँला प्रत्येक वर्ष छर्ने अनि काम सम्पन्न नगर्ने यो कुराले हुन सक्दैन भन्ने मलाई लाग्छ यस्तो अवस्थाले राम्रो काम गर्दैन र सरकारले यो विषयमा ध्यान दिइरहेको छैन उद्योगतिरका कुराहरू गर्दा मैले धेरै पनि पहिला बोलेको थिएँ उद्योगहरू सञ्चालन गर्दा आवश्यकता उसको निकासी पैठारी ढुवानी खर्च अनि त्यहाँको आवश्यकता श्रम शक्ति र माग र त्यो स्थापित हुन सक्ने र का दीर्घकान रूपमा टिक्न सक्ने ठाउँहरूमा उद्योग खोलिनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ मैले एउटा उदाहरण पनि दिएको थिएँ लुम्बिनी प्रदेशको एउटा द्वार चनौटा कृष्णर बेलमा अहिले दस बाँवटा सिमेन्ट उद्योग छन् स्टिल उद्योगहरू छन् विराटनगर वीरगन्जका सबै उद्योग व्यापारीहरू सब त्यहाँ सस्तो पर्छ भनेर त्यहाँ आइरहेको अवस्था छ तर सरकारको नजरमा यो पर्दैन सत्तरी सालमा म संविधान सभा सदस्य हुँदा त्यसलाई हेर्ने र औद्योगिक क्षेत्र बनाउने या तत्कालै कोरिडोर बनाउने भनिएको थियो तर त्यो अहिलेसम्म हरायो सरकार किनभने मान्छे बदलिएको छ अनि आफ्नो ठाउँमा लगेको छ उहाँ व्यवहारिक होस् नहोस् मतलब छैन अहि बोल्ने मान्यहरूले भनिसक्नु भएको छ सरकारले एकातिर व्यवहार व्यापार घाटा छ जनताले उत्पादन गरेको उत्पादन महँगो छ मु, परल मूल्य आउँदैन बाहिरबाट हामी महँगो सामग्री खरिदेर ब ल्याउने गर्छौँ उपयोग गर्ने गर्छौँ त्यस कारण यस्ता अव्यवहारिक निर्णय गरेर सरकार पन्छिन खोजेको छ म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामी व्यवहारिक बनाउँ आवश्यकताको अनुसार अहिलेको गणतान्त्रिक सरकारले नेपाली जनताले गरेका अपेक्षालाई पुरा गरौँ बरु सबै दलहरू मिलेर केमा प्राथमिकता दिने हो त्यो हिसाबले अगाडि जाउँ होइन भने आफ्नो स्वार्थको निम्ति गर्ने हो भने अहिले मान्यजीहरूले भन्नुभएको छ हामी तपाईँ हामी तपाईँहरू मात्रै सधैँ सरकारमा रहनु गुर। दोस्रो कुरो यही गति जाने हो भने सरकार पक्षका मान्यले अनसन बस्ने बस सांसद प्रेम सुवालले अखण्ड भारतको नक्सा खारेज गर्ने विषय जोत्नेलाई जग्गा वितरण गर्ने विषय सन्तुलित विकासका लागि नागरिकलाई सम्बन्धित जिल्लामा मात्रै जग्गा खरिदको व्यवस्थाका बजेटमा नभएको बताउनु भयो उहाँले व्यक्तिको जग्गा फिर्ता ल्याई कारवाही गर्ने कुनै योजना नरहेको उल्लेख गर्नुभयो सभामुख मोडे नेपालको लुम्बिनी र कपिल वस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने प्रतिबद्धता बजेटमा छैन नापी टोली पठाएर कमैया कमलरी हलि गोठालो लगायत जोत्नेलाई जग्गा वितरण गर्ने प्रतिबद्धता बजेटमा छैन गुठी जग्गा रैतानीमा परिणत गराई जोत्ने किसानलाई दिने प्रतिबद्धता छैन देशको सन्तुलित विकासको लागि नागरिकलाई सम्बन्धित जिल्लामा मात्र घर जगा खरिद बिक्री गर्न पाउने गरी प्रतिबद्धता गर्नुपर्ने त्यो पनि छैन पुर्खेली जग्गा नामसारी गर्दा समेत पुँजीगत लाभ र लिने अन्याय अत्याचार हटाउने यो प्रतिबद्धता छैन एक्काइस सालको नापी अनुसार सरकारी जग्गा गुत्थी जग्गा कमल पोखरी व्यक्तिको नाममा दर्ता भएकोलाई पुनः सार्वजनिक गर्ने र त्यस्ता अधिकारीहरूलाई कारवाही गर्ने प्रतिबद्धता छैन सभामुख मोडे राष्ट्रियकरण गर्नुको विकल्प छैन यो उद्योगको बारे कुरा करा कुरा गर्ने हो भने सम, नेपालीको सम्पत्ति सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउन बनाउनुको विकल्प छैन किन भन्दाखेरि विश्व ब्याङ्कले नेपालको दस खर्ब बराबरको निर्यात गर्ने क्षम क्षमता भएको बताएको धेरै हो दुई खर्ब पनि निर्यात भइ भइरहेको छैन के निर्यात गर्न नसकेका सम्बन्धित मन्त्री र अधिकारीहरूलाई कारवाही हुँदैन निजी क्षेत्रबाट आयकर चौहत्तर करोड नब्बे लाख मात्र उठेको उल्लेख छ यसको अर्थ ठुला उद्योगी व्यापारीबाट कर चुहाट भयो यसबारे अर्थमन्त्री र उद्योग मन्त्रीलाई जिम्मेवार बनाउनु पर्दछ र दुई हजार त्रिहत्तर चौहत्तरको बजेट वक्तव्यमा काठमाडौँ उपत्यकामा प्रदूषण फैलाउने औद्योगिक क्षेत्रहरू हटाउने प्रतिबद्धता गरिएको तर अहिले ती उद्योगहरूलाई थप बजेट राखेर रह, बिजुलीदेखि अन्य मर्मत गरिदिने भनेर यो थप प्रदूषण बनाउने जुन बजेट छ त्यसलाई हटाउनुपर्छ ठुला उद्योगीहरूमाहरू राज्यको स्वामित्वमा मात्र सञ्चालन गर्न पाउनु पर्दछ खानी तथा खानीजन्य उद्योगहरू प्रवर्धनको नाममा चुरे दोहन गर्न लगाउने अधिकारीहरूलाई कारवाही हुनुपर्छ नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालभित्रै उत्पादन गर्ने प्रतिबद्धता बजेटमा छैन पेट्रोलियम पदार्थ लगायत प्रतिस्थापन गरी जलविद्युत उत्पादनमा पर्याप्त विद्युत बिजुली निकाल्ने पनि प्रतिबद्धता छैन सैनिक सामग्री उत्पादनमा पर्याप्त बजेट राखिएको छैन त्यस्तै सांसद वसन्तनी मङले बहुवर्षीय योजनाका रूपमा ठेक्का लागेका सडक आयोजनाहरूलाई सरकारले व्यवस्था गरेको आरोप लगाउनु भयो नयाँ नयाँ आयोजना सिर्जना गरेर विगतमा सुरु गरेका आयोजनालाई भुक्तानी दिन समस्या हुने उहाँले बताउनु भयो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको विकास गर्नका लागि राजनीतिक पार्टी र नेता सच्चिनुपर्ने बेला आएको बताउनु भएको छ शुक्रबार ललितपुरमा नवनारी पत्रिकाको सोह्रौँ वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले जनताले आशा गरे अनुसारको समृद्धि हासिल गर्न नसकिरहेको अवस्थामा देशलाई समृद्ध बनाउनका लागि राजनीतिक पार्टी र नेता सचिनुपर्ने बेला आएको बताउनु भएको हो उहाँले अहिलेको मुख्य कार्यभार देशको विकास गर्नुभएको भन्दै देश बदल्न नेतृत्वमा बसेकाहरू बदलिन जरुरी रहेको बताउनुभयो सामन्तवादका कतिपय अवशेषहरू अहिले पनि छन् त्यो कुरा मान्न सकिन्छ पितृ सत्तात्मक अवशेषहरू अहिले पनि छन् त्यो पनि सत्य हो तर अहिले अधिकारको क्षेत्रको कुराकानी गर्ने र महिलाहरूको सामाजिक क्षेत्रमा भूमिकाको कुरा गर्ने हो भने नेपाल धेरै अगाडि छ अहिले सङ्घीय संसदमा अनिवार्य रूपमा तेत्तिस प्रतिशत महिला प्रतिनिधित्व हुनैपर्ने व्यवस्था छ त्यसै गरेर स सभामा तेत्तिस प्रतिशत महिला हुनैपर्ने व्यवस्था छ त्यसै गरेर स्थानीय तहमा हरेक वडामा महिलाको दलितको प्रतिनिधित्व हुनै पर्ने र चालिस प्रतिशत गाउँ स्तरमा नगर स्तरमा महिलाको प्रतिनिधित्व हुनै पर्ने व्यवस्था गरिएको छ त्यसै गरी राज्यको रोजगारीको क्षेत्रमा विशेष त राज्यकै एउटा त्यस प्रकारको रोजगारको क्षेत्रमा महिलाहरूको यति प्रतिशत हुनै पर्ने भन्ने व्यवस्था गरिएको छ तर त्यति मात्रै होइन अहिले महिलाहरूले स्वतन्त्र खुला प्रतिस्पर्धामा पनि आफूलाई अग्रणी देखाउँदै दे आउनुभएको छ यद्यपि एउटा समस्या त छ महिलाहरूलाई जति सार्वजनिक जीवनमा आयो जति सार्वजनिक क्षेत्रमा योगदान गर्यो त्यति घरेलु काममा कटौती हुन सके होइन घरेलु काममा पनि छँदैछ सा। सार्वजनिक जीवनमा पनि छँदैछ त्यस कारणले लोड महिलाहरू नै बढेको छ भन्ने गुनासो पनि सुन्न परेकै छ पुरुषहरूको कारणले गर्दाखेरि होइन पुरुषहरू सार्वजनिक जीवनमा सक्रिय भएपछि चाहिँ घरको गर काम गर्न नपर्ने नगर्दा पनि नपर्ने महिलाहरू चाहिँ सार्वजनिक जीवनमा गएपछि उद्योग व्यवसाय चलाएपछि वा लेखक भएपछि पत्रकार भएपछि कलाकार भएपछि व्यवसाय गरेपछि घरमा आएपछि त्यही काम गर्न पर्ने अलि बढी उनीहरूले नै गर्नुपर्ने र लोड चाहिँ थपिएको छ पनि सार्वजनिक जीवनमा महिलाहरूको सहभागिता असाधारण रूपले बढेको छ त्यो चाहिँ नेपाली समाजको प्रगतिको दोत्तक हो र यसलाई हामीले अझ बढी बढाउनु पर्ने आवश्यकता छ खालि के भने घरेलु काममा पनि पुरुषहरूले अलि साथ दिनुपर्छ हुन त मलाई तपाईँहरूले भन्नुहोला त मलाई थाहै छैन भने पनि मैले भन्छु मैले भन्छु कि पुरुष र नारीको बिचमा सबै लैङ्गिक समुदायको बिचमा समान अधिकारको कुरा गर्नेले व्यवहारमा पनि त्यो दिशातिर अगाडि बढ्न प्रयत्न हामीले गर्नुपर्छ भन्ने म ठान्छु र त्यसको निम्ति तपाईँहरूलाई अझ बढी अगाडि बढ्न म राज्यको तर्फबाट गर्न सकिने संविधान कानुन र त्यो कानुनलाई कार्यान्वयन गर्ने व्यवहारमा जहाँ जहाँ चाहिँ फेरि अहिले पनि पितृ सत्तात्मक अवशेषको कारणले नारीहरूलाई महिलाहरूलाई अप्ठ्यारो परेको छ त्यसलाई समाधान गर्ने र नारी र महिलाहरूलाई हर क्षेत्रमा उसको प्रतिभा पुष्पटुनको निम्ति वातावरण बनाउनको निम्ति राज्यको तर्फबाट सरकारको तर्फबाट सम्पूर्ण प्रयत्न गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र अहिले भन्ने हो भने हामी हाम्रो समाज अहिले कुन बिन्दुमा आइपुगेको छ भने हाम्रो एउटै कार्यभार छ अहिले कि हामीले सामाजिक आर्थिक रूपान्तरण गर्ने समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउने नयाँ नेपाल निर्माण गर्न सकियोस् भनेर त्यसलाई हामीले केन्द्रीय कार्यभार बनाएका छौँ तपाईँ हामी सबैलाई थाहा छ कि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ छ दशकभन्दा बढी लामो सङ्घर्ष गऱ्यौँ कहिले जनआन्दोलन गऱ्यौँ कहिले स संसदभित्र सङ्घर्ष गऱ्यौँ कहिले सशस्त्र सङ्घर्ष गऱ्यौँ र त्यो सबैलाई मिलाएर अन्तत अब हामीले नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्ने भनेर बैसठी त्रिसठीको ऐतिहासिक जनआन्दोलनसम्म आइपुग्दाखेरि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गऱ्यौँ त्यसलाई संविधान सभाबाट नयाँ संविधानबाट संस्थागत गर्यौँ र अहिले त्यही नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा छौँ उहाँले संविधानले महिलाहरूलाई दिएको अधिकारको रक्षा गर्नका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चा घोषणालाई छिट्टी अगाडि बढाउने निर्णय गरेको छ पार्टी कार्यालय तिनकुनेमा शुक्रबार बसेको समाजवादी बैठकले आवश्यक तयारी पूरा गर्दै समाजवादी मोर्चा घोषणालाई छिट्टी अगाडि बढाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगनाथ खतिवडाले जानकारी दिनुभयो मोर्चामा रहने दलहरूको आन्तरिक तयारी नपुगेका कारण शुक्रबार घोषणा हुने भनिएको समाजवादी मोर्चा केही दिनभित्रै घोषणा हुने उहाँले बताउनु भयो एक वर्ष अघिदेखि नै मोर्चा गठनका लागि नै पहल गर्दै आइरहेको भन्दै उहाँले मोर्चाको सैद्धान्तिक र व्यवहारिक पक्षका बारेमा बैठकमा चर्चा गरिएको बताउनु भयो उहाँले मोर्चाका संरचना जिल्ला र प्रदेशमा समेत बनाउन सकिने दलहरूबिच सैद्धान्तिक सहमति भएको लेफ्ट फ्रन्ट बनाउन सहयोगी हुने धारणा राख्नु भयो अनौपचारिक बैठक सम्पन्न भयो आज आदरणीय कमरेड सम्मानित नेता यो बैठकमा उपस्थित हुन सक्नुभएको थिएन र महासचिव घनश्याम भूषाल पनि यो बैठकमा उपस्थित हुन सक्नुभएको थिएन त्यसैले बैठकको फर्मल निर्णय गर्नेतिर भन्दा हामीले विगतमा गरिरहेका निर्णयहरूलाई कार्यान्वयन गर्ने जस्ता विषयहरूमा हामी बढी केन्द्रित भयौँ त्यसमध्ये आज सबभन्दा बढी चर्चाको विषयवस्तु बनेको यो समाजवादी मोर्चा सोसलिस्ट फ्रन्ट नेपाल समाजवादी मोर्चा नेपाल गठन गर्ने बारेमा हामीले धेरै पहिलेदेखि विगत एक वर्ष अगाडिदेखि नै यसबारेमा पहल कदमी लिँदै आइरहेका थियौँ यसका विभिन्न पक्षहरूको बारेमा आज छलफल गरियो र यो फ्रन्टलाई चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई एकदिन दुई दिन तिन दिनको समय त लाग्ने नै जस्तो देखियो सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ अरू पार्टीहरूको केही कुरालाई पर्खनु स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ हाम्रो पार्टीको तर्फबाट यसका सैद्धान्तिक र व्यावहारिक दुवै पक्षहरूको बारेमा चर्चा गर्दै यसलाई अगाडि बढाउने पुरानो हाम्रो निर्णयलाई आज हामीले पुनः आन्तरिक रूपमा प्रमाणित गरेका छौँ र एक प्रकारले सर्वसम्मतिले अनुमोदन गरेका छौँ यसले संसदमा पनि र संसद बाहिर पनि समाजवादी विचारधाराहरूको प्रचार गर्ने समाजवादका पक्षमा जनमत निर्माण गर्ने देशको विकास सुशासन र राजनीतिक स्थिरताको पक्षमा वकालत गर्ने र आम जनतालाई दिने सेवा सुविधाको प्रवाहलाई सुव्यवस्थित गर्न दबावकारी भूमिका समेत खेल्न सक्ने गरी यो मोर्चाको गठन गर्न लागिएको छ यो मोर्चा अहिले सम्पूर्ण रूपले टुङ्गो भइसकेको छैन तथापि प्रदेश र जिल्लाहरूमा पनि यसको मोर्चाको संयन्त्र बन्न सक्छ बनाउन सकिनेछ भन्ने यसको प्रारम्भिक प्रस्तावमा हामी अगाडि बढिरहेका छौँ सानो तिनो कुरा गरेर एउटा महान उद्देश्यलाई कमजोर बनाउने तपाईँको प्रश्न जायज भएन जस्तो मलाई लाग्छ एक सिट होस् या दस सिट होस् या पचास सिट होस् वामपन्थीहरूलाई समाजवादीहरूलाई उभ्याएर एक ठाउँमा उभ्याएर समाजवादको समाजवादको पक्षमा वकालत गर्नु र समाजवादी अर्थतन्त्र निर्माण गर्न यसको जग बनाउनको निम्ति सरकारलाई प्रभावकारी बनाउनु हामी प्रत्येकको कर्तव्य हो सिट थोरै हुनेको मात्र होइन तपाईँ व्यक्तिगत रूपमा तपाईँ तप पत्रकार स्वयंको पनि कर्तव्य हो कि समाजवादको यात्रामा हाम्रो देश छ अहिले हामी नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी तिन दलले त अलि पहिले नै निर्णय गरेको कुरा हो यसमा अरू दलहरू पनि समावेश हुनको निम्ति कोसिस गरिरहनु भएको छ कमरेड विप्लवको नेकपा उहाँले नेतृत्व गरेको नेकपा पनि यसको लागि कोसिसमै कोसिसमै छ ऊ पनि छलफल संवादमा आइसकेको छ अन्य दलहरू को को आउँदै हुनुहुन्छ सबैसँग गृह कार्य अन्तिम भइसकेको छैन तर आज भोलितिरमा यो गृह कार्य सकिएपछि केही दिनभित्रमा हामी यसलाई घोषणा गर्नेछौँ समाजवादी मोर्चा गठनका लागि माओवादी नेकपा एस जसपाले पहिले निर्णय गरेपछि विप्लवको नेकपा पनि छलफलमा रहेको छ यता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम फटवाईले समाजवादी मोर्चाबारे बाहिर चलेका हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत उहाँले प्रधानमन्त्रीसँगको भेटमा उपलब्धिहरूको रक्षा गर्दै समाजलाई अग्रगमनको दिशामा लैजानका लागि वृहत समाजवादी मोर्चा निर्माण गर्न गम्भीर छलफल गर्दै अघि बढ्ने समझदारी बनेको बताउनु भएको छ उपराष्ट्रपति रामसाई प्रसाद यादवले लोकसेवा आयोगको काम कारवाहीलाई थप प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ आयोगको तिरोतरो वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले कर्मचारीको भर्ना र छनौट कार्य निष्पक्ष स्वतन्त्र र विश्वसनीय रहेको भन्दै थप प्रभावकारिताका साथ काम कारबाहीलाई अघि बढाउन आग्रह गर्नुभएको हो उहाँले जनतालाई सहज र सुलभ रूपमा सेवा दिनका लागि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो आयोगले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताको आशा र भरोसाका रूपमा काम गर्न सक्नुपर्ने उहाँले बताउनु भयो उपराष्ट्रपति यादवले गलत भर्ना र छनौटका कारण प्रशासनिक क्षेत्रभित्र खराबी प्रवेश गर्न सक्ने भएकाले आयोगले त्यसलाई निरुत्साहित गर्न परीक्षणका विधिलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने धारणा राख्नुभयो आयोगले विगतमा अप्टिकल मार्क ओएमआर विधिबाट भयो का परीक्षण सुरुवात गरी एसेसमेन्ट सेन्टर मेथडोलोजी एसिएम हुँदै आइपुगेको छ उसले अवलम्बन गरेको प्रमाणित परीक्षण विधि र प्रविधि मार्फत असल उम्मेदवारको सिफारिश मात्र गरेको छैन विद्यमान संविधान ऐन र कानुनको परिधिभित्र रही स्वीकृत आचार संहिताको पूर्ण परिपालन गर्न आएको छ आयोगले योग्यता प्रिन्सिपल अफ मेरिट निष्पक्षता प्रिन्सिपल अफ इन्फर्सियलिटी स्वच्छता प्रिन्सिपल अफ फेयरनेस समान अवसर प्रिन्सिपल अफ इक्वल एक्सचुनिटी समावेशिता प्रिन्सिपल अफ इन्क्लुसिभनेस दुई अन्ध प्रिन्सिपल अफ डबल ब्लाइन्ड परिचय शून्यता प्रिन्सिपल अफ आइडेन्टिटी मास्केट असंलग्नता प्रिन्सिपल अफ नन इन्भल्भमेन्ट

विभिन्न निकाय का सेवा समूह उपसमूह श्रेणी तह का चार तेरह वाटा पाठ्यक्रम स्वीकृत रे वा संगठित संस्था का पदपूर्ति समिति में प्रतिनिधित्व करने कार्य आयोग को अर्क महत्वपूर्ण तथा प्रशंसनीय कार्य लोक सेवा आयोग का पदाधिकारी नेपाल में निजामती सेवा में सवेशी प्रकृति को व्यवस्था भैया आर्थिक वर्ष दुई हजार चौसठी पैंसठी देखि दुई हजार अठहत्तर उनासी समूह सवेशी समूह को विज्ञापन बाटो महिला सात हजार सात सौ उनठी आदिवासी जनजाति छह हज़ार चौहत्तर मधेशी चार हजार नौ सौ अड़तीस दलित दुई हजार तिरपन्न अपता भाग एक हज़ार चौवन का से गरी जम्मा कार्यक्रममा आएका अध्यक्ष माधव प्रसाद रेग्मीले पाठ्यक्रम परीक्षा पद्धतिमा सुधारका साथै उत्तर पुस्तिका प्रणालीलाई थप विश्वसनीय बनाउन प्रणालीगत विकास गरिएको जानकारी दिनुभयो नेपाल बार एसोसिएसनलाई राजनीतिक हस्तक्षेपमुक्त बनाउनुपर्ने माग गर्दै विभिन्न कानून व्यवसायीले ज्ञापन पत्र बुझाएका छन् शुक्रबार बार परिसर रामशाह पथमा पुगेर उनीहरूले बार एसोसिएसन प्रवेशमा राजनीतिक दलको सिफारिस लिनुपर्ने अवस्था आएकाले त्यसलाई अन्त्य गर्दै राजनीतिक हस्तक्षेप हस्तक्षेपमुक्त बनाउनुपर्ने भन्दै बार नेतृत्वलाई ज्ञापन पत्र बुझाएका हुन् उनीहरूले बारमा राजनीतिक हस्तक्षेप भएकै कारण स्वतन्त्र न्यायपालिका र सक्षम बारको अवधारणा नै सङ्कटमा पुगेको बताएका छन् बारको सदस्यता प्रदान गर्दा राजनीतिक आस्थाका आधारमा विभेद नगरी दिनुपर्ने परिपाटी स्थापित गर्नु परे र न्यायालयको पहरेदारीको रूपमा रहेका बारलाई राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्ने अधिवक्ता यज्ञमणि न्यौपानेले बताउनु भयो उहाँले राजनीतिक हस्तक्षेप हाफी भएकै कारण सर्वोच्च लामो समय कामुका फरमा चल्न बाध्य भएको जिकिर गर्नुभयो नेपालको संविधानले कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालतबाट न्याय सम्पादन हुने कुरामा स्पष्ट गरी स्वतन्त्र सक्षम र निष्पक्ष न्यायालयको कल्पना गरेको छ यसै गरी पेसागत सङ्गठनको रूपमा रहेको नेपाल बार एसोसिएसनबाट सिफारिस हुने कानुन व्यवसायहरू न्याय परिषदमा रहने गरी न्याय परिषदको गठन हुने भनी नेपालको संविधानले नै नेपाल बार एसोसिएसनको स्थानलाई स्पष्ट पारेको छ यसरी संविधानमा नै उल्लेख भएको पेसागत सङ्गठन नेपाल बार एसोसिएसन नै पहिलो हो यस नेपाल बार एसोसिएसनभित्र राजनीति भयो भने यसको असर सिङ्गो न्यायपालिका तथा राज्य व्यवस्थालाई पर्दछ दुई नेपाल बार एसोसिएसनको इतिहास हेर्दा न्यायालयको शुद्धिकरण र सुदृढीकरणमा खेलेको योगदानलाई प्रशंसा गर्नैपर्छ दुई हजार छ्यालिस साल पछाडि नेपाल बारलाई धमिल्याउने र रा, न्यायालयमाथि राजनीतिक कब्जा गर्ने प्रचलन सुरु भएको देखिन्छ दुई हजार सालको जनआन्दोलन पश्चात न्यायालय र नेपाल बार एसोसिएसनलाई राजनीति गर्ने थलोको रूपमा विकसित गरी स्वतन्त्र न्यायपालिका र सक्षम बारको अस्तित्वलाई नि सङ्कटमा पारियो नेपाल बार एसोसिएसनभित्र स्वतन्त्र र सक्षम बारको आवाज घट्दै जानुको कारण खोज्दै जाने क्रममा बार एसोसिएसनको सदस्यता लिँदा नै कुनै न कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनमा र सङ्गठनका रूपमा रहेका नेपाल बारभित्रका राजनीतिक झुण्डको सदस्य हुनुपर्ने वा जुन बारको जुन झुण्डको वर्चस्व छ त्यस पदाधिकारीको घोषित अघोषित रूपमा सिफारिस गर्नुपर्ने अनि मात्र बारको सदस्यता प्राप्त हुने स्थिति बसालिएको कारण स्वतन्त्र कानुन व्यवसायको अस्तित्व नेपाल बारमा समाप्त गरिएको कुरा ऐनाझै छर्लङ्ग हुन्छ स्वतंत्र स्वतन्त्र न्यायपालिकाको अस्तित्व र गरिमा तथा बार र बेन्चबिचको नंग र मासुको सम्बन्धलाई संस्थागत रूपमा नै स्वतन्त्र निष्पक्ष र मर्यादित राख्ने हो भने नेपाल बार एसोसिएसनको विधान बमोजिम नेपाल बारको सदस्य लिनका लागि जुनसुकै राजनीतिक आस्था बोकेको भए पनि विभेद नगरी कम्तीमा नेपाल बार र न्यायालय न्यायालयभित्र राजनीतिक नगर्ने परिपाटी संस्थागत गर्नुपर्दछ भन्ने हाम्रो बुझाइ हो कानुन व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण खिमिरेले बारले स्वतन्त्र न्यायपालिकाको पहरेदार गर्दै आफ्नो धर्मलाई सदैव पालना गरेको बताउनु भयो उहाँले बारमा निर्वाचित हुँदै गर्दा राजनीतिक आस्थाको टोपी गेटमा नै फुकाल्ने प्रतिबद्धताका साथ आएको भन्दै बारमा राजनीतिक हस्तक्षेप हावी हुन नदिने धारणा राख्नुभयो अध्यक्ष घिम्रेले कानुनी प्रक्रिया पूरा गरेर बारमा सदस्यता दिन चाहनेलाई सहजीकरण गर्न बार तयार रहेको भन्दै राजनीतिक आस्थाका आधारमा सदस्यता दिन्छु वा दिन्न भन्ने अधिकार कसैलाई नरहेको स्पष्ट पार्नुभयो हामी मुलुकको सम्भाग राजनीतिको पनि सम्भाग हौँ हामी न्यायालयको स्वतन्त्र न्यायालयको पहरेदार पनि हो यो कुरामा दुईमत हुन सक्दैन नेपाल बार बारेसनले आफ्नो यो धर्मलाई सदा पालन गर्दै आएको छ यो धर्म सदा पालन गरिरहनेछ हामीले हामी निर्वाचित हुनुभन्दा पहिला म र महासचिवज्यू अहिले यहाँ हुनुहुन्छ नेपाल बारे सङ्घको तर्फबाट हामीले यो ज्ञापन पत्र बुझ्दै गर्दाखेरि पनि हामी के तपाईँहरू समक्ष के प्रतिबद्धता जनाउँदछौँ भने हिजो हामीले निर्वाचित हुँदै गर्दाखेरि हामीले भन्यौँ हाम्रो जे जस्तो राजनीतिक आवरणको टोपी छ त्यो हामीले बारको गेटमै पुकालेर राखेका छौँ हामी जति बेलासम्म बारमा रहन्छौँ हामी त्यो टोपीलाई लगाउँदैनौँ हामी सम्पूर्ण एक्काइस हजार नै कानुन व्यवसायको प्रतिनिधि हौँ हामीले हाम्रो संविधानको कसम खानुपर्दछ कानुनको कसम खानुपर्दछ र हाम्रो बाह्रसनको विधानको पनि कसम खानुपर्दछ हामीले खाएका छौँ र हामीले आज पर्यन्त आजको दिन पर्यन्त हामीले कुनै पनि किसिमको त्यो कसमलाई ब्रिज हुने खालको त्यो कसम उल्लङ्घन हुने खालको कुनै क्रियाकलाप हामीले गरेका छैनौँ आदरणीय साथीहरू तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यो जे माग तपाईँहरूले लिएर आउनु भएको छ त्यो माग एकै दिनमा हामी हामी पनि कार्य समितिसँग छलफल गर्नुपर्छ उपाध्यक्षहरू तपाईँलाई थाहा छ आठैवटै आठवटा उपाध्यक्ष हुनुहुन्छ कार्य समितिका साथीहरू केही का मुलुक बाहिर पनि हुनुहुन्छ तपाईँलाई म आजैको मितिमा त भन्दिनँ तर तपाईँको यो जुन जायज माग छ हालाकि तपाईँले जे भन्नुभएको छ त्यो कुनै पनि बार युनिटले त्यसरी म आस्थाका आधारमा प्र यो सदस्यता दिन्छु या दिन्न भन्ने अधिकार छैन कानुनले प्र पुरा गरेको प्रक्रिया पुरा गरेर यदि तपाईँ आबद्ध हुन जानुभयो भने तपाईँको उनीहरूले लोकल रूपमा एउटा केही एडिस्टिक अप्नाउन सक्छन् तर प्रश्न के होइन भने त्यसलाई आस्थाको बन्दी बनाइनु हुँदैन आस्थाको रूपमा आस्थाको बन्दी बनाइयो हुँदैन आस्थाको बन्दी बनाइयो भने त्यो कुरामा नेपाल बारेसन सजग छ तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु कि त्यसरी आस्थाको बन्दी बनाएर यदि कसैले सदस्यता रोक्दछ या सदस्यता फुका गर्दछ भन्ने कुरा हामीलाई जानकारी भयो भने हामी त्यो कुरालाई चाहिँ रोक्नेछौँ यति कुरा म यहाँहरूलाई राख्न चाहन्छु र यो जे माग ल्याउनु भएको छ आजैका मितिबाट लागू गर्ने भन्ने मलाई विश्वास छ विधान बमोजिम लागू भएकै छ उहाँले देशका सबै बारमा सदस्यता प्रदान गर्ने मापदण्ड र प्रक्रियाका बारेमा आएका सुझाव सकारात्मक रहेको भन्दै छिटे बारको बैठक बोलाएर आवश्यक निर्णय गर्ने उल्लेख गर्नुभयो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी आर्थिक वर्षको बजेटमा प्रतिपक्षीको मात्र नभई सत्ता पक्षका केही के सांसदहरूको समेत असहमति रहेको बताउनु भएको छ शुक्रबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलका क्रममा उहाँले बजेटका विषयमा केही सत्ता पक्षका सांसदहरूको प्रतिपक्षीको भन्दा पनि बढी रुवावासी देखिएको र बजेटमा पहुँच पुग्ने सत्ता सत्तापक्षहरूले खुसी मनाएको बताउनुभयो उहाँले बजेट बनाउँदा देखिएको प्रवृत्तिले अहिलेको व्यवस्थालाई नै कमजोर बनाउने धारणा राख्नुभयो लिङदेनले अहिलेको प्रवृत्तिलाई सुधार गर्ने कुनै संकेत नदेखिएको र कुनै आवरणले ढाकछोप गरेर नहुने उल्लेख गर्नुभयो दुईटा प्रवृत्तिको कुरा आइराखेको थियो सत्तापक्षले समर्थन गर्ने विपक्षले विरोध गर्ने अन्तत गत कमाफलिष्ट पनि चेन्ज नहुने जे छ ताली ठोक्ने अगाडि बढ्ने भन्ने कुरा आइरहेको थियो सत्तापक्ष साथीहरूको पनि दुईवटा प्रवृत्ति देखियो एक थरी साथीहरूको हाम्रोभन्दा बेसी रुहावासी बजेटमा पहुँच पुर्याउने सत्तापक्षको यो बजेट सबैभन्दा सुन्दर छ भन्ने सत्तापक्षी बि बिचको पनि विभाजन चाहिँ अहिले यसो देखियो मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन भनि नै सक्नु भएको छ मन्त्रीले अलिकति नदेखिने गरी आफ्नोमा बेसी हाल्ने नै हो आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो भनेर छ त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ यहाँ परेन भनेर भन्नुको केही अर्थ छैन तर बजेट बनाउने क्रममा जुन प्रवृत्ति विकसित भएर गइराखेको छ त्यसले तपाईँहरूले खास गरी सत्तापक्षले बारम्बार हामीले भ्रष्टाचारको विरोध गर्दा काम भएन भनेर भन्दा पहिलेको भन्दा कम भयो भ्रष्टाचार कम भयो पहिलेको भन्दा अहिले धेरै किलोमिटर बाटो बन्यो भनेर साथीहरूले जो भनिराख्नु भएको छ कि अब हामी पछाडि फर्किने त्यसो भए भन्ने जस्तो कुरा गरिराख्नु भएको छ तर मैले के भन्छु भने जुन प्रवृत्ति विकसित भइराखेको छ त्यसले तपाईँहरूले भनेको व्यवस्थालाई नै कमजोर बनाउँछ केन्द्रबाट बाटोको लागि छुट्याइने रकम एक लाख रुपियाँ दुई लाख रुपियाँ पनि हुने यसले कस्तो सङ्घीयता चाहिँ नै ल्याइराखेको छ कस्तो सङ्घीयता बनाइराखेको छ देशमा यही हो त तपाईँहरूले ल्याउनु भएको सङ्घीयता यही हो त बिस किलोमिटर बाटोको लागि सत्तरी लाख रुपियाँ पाँच लाख रुपियाँ दुई लाख रुपियाँ पनि छुट्याउनु भएको छ एक लाख पनि छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यो पछाडि सुन्न सुन्न हालिदिएर कोही साथीहरूले त फेसबुकमा हाल्यो मेरोमा एक करोड पऱ्यो बिस करोड पऱ्यो भने दुई दुईको पछि सुन्ना बिस करोड परेछ भनेर हाल्दै थिए है यस्तो बुद्धि मन्त्रीजीलाई कसले दियो भनेको यस्तो ज्ञान कहाँबाट आयो यस्तो यस्तो कनिका छर्ने सचिवहरूले सचिवहरूलाई मन्त्रीको मुख्य सल्लाहकार भनिन्छ सचिवले दिएको ज्ञान हो कि पार्टीले दिएको ज्ञान हो कि आफैलाई आएको ज्ञान हो कि होइन मैले फेरि पनि भन्छु यो जुन प्रवृत्ति विकसित भएर गई छ नि हामीमा सुधारको कुनै सङ्केत देखिँदैन यसलाई कुनै आवरणले ढाकछोप गरेर हुन्न के अहिले भ्रष्टाचारको विरोध गर्यो भने तिम्रो पालामा थिएन तिम्राहरूले चाहिँ गरेका थिएनन् भनेर भन्ने अस्ति चाहिँ भएको थियो त बाटो बनेको थियो अहिले कम छ अब यसरी ढाकछोप गरेर हुन्न हामी सुधार गरेर जानुपर्छ अस्ति भएन भनेर अहिले नगर्न पाइन्न के अस्ति अरूले चोरेको थिए भनेर हामीले चोर्न पाइन्न के हामीले राम्रो गरेर रा जानुपर्छ हामी कसैले प्रतिपक्षले अथवा सत्तापक्षीकै कसैले गलत कुरा औँल्यायो भने त्यो पछाडि फर्कन खोजेको अर्थ लगाएर त्यसलाई ढाकछोप गर्नु भएन हामीले यो गलत भयो यो कनिका छर्ने काम भनेर भन्यौँ भने त्यो पछाडि फर्कन भनेको भने। फर भने होइन अगाडि जान भनेको हो सुधार गर्नु भनेर भनेको यसै त सिलिङ घटिराखेको छ आयोजनाहरूको सङ्ख्या किन बढाउनु पर्यो राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ केही आयोजनाहरू सूचीकृत गरिएका छन् तिनमा अरबौँ पैसा छुट्याइन्छ तिनले आधा पनि खर्च गर्दैन तर तपाईँले पाँच करोड कहीँ दिँदाखेरि त्यो आयोजनै सम्पन्न हुनेवाला छ बाटै सम्पन्न हुनेवाला छ सीमासँग जोडिनेवाला छ हजारौँ मान्छे लाभान्वित हुनेवाला छन् त्यहाँ तपाईँ पाँच लाख पठाउनुहुन्छ तपाईँको प्राथमिकता तपाईँको योजना छण्डको प्रक्रिया के हो त्यस्तै जनमत पार्टीका अध्यक्ष सी राउतले अन्य प्रदेशले संकलन गर्ने राजस्व भन्दा बढी बजेट पाएको तर मधेसले उठाएको राजस्वको बिस प्रतिशत बजेट पनि नपाएको गुनासो गर्नुभयो उहाँले बजेटले सप्तरीलाई उपेक्षा गरेको समेत गुनासो गर्नुभयो जबकि र यो काङ्ग्रेस सभापतिजीको क्षेत्रमा छुट्याएको भन्दा पनि एक चौथा हो पुरै मधेसका लागि पनि अब यहाँ सवाल के उठ्छ भन्दाखेरि गण्डकी प्रदेशले जति राजस्व दिन्छ त्यसको पाँच गुणा बढी बजेट उसले पाएको छ कर्णाली प्रदेशले जति राजस्व तिरेको छ त्यसले त्यसको उन्तिस गुणा बढी बजेट उसले पाएको छ सुदूरपश्चिमले जति राजस्व यो राज्यलाई दिएको छ त्योभन्दा छ गुणा बढी बजेट उसले पाएको छ तर मधेसले जति राजस्व दिएको छ त्यसको बिस प्रतिशत पनि फिर्ता मधेसमा गएको छैन यसले कुन प्रकारको औपनिवेशिक शासन मधेसमा आज पनि लादिएको छ कस्तो खालको आर्थिक औपनिवेशीकरण मधेसमा गरिएको छ यो तथ्य मात्रै हेर्नलाई आजको लागि सफिसियन्ट छ र यसले आम भाषा भनेर काम गर्ने कालु र मकै खाने भालु प्रवृत्ति जुन देखिन्छ यो देशमा त्यो विद्यमान रहेको यहाँबाट देखिन्छ र मधेसमा जुन बजेट पनि दिएको कसरी दिएको छ भन्दाखेरि म एक दुईवटा उदाहरणको लागि मात्रै पढ्न चाहन्छु राजीवराज हनुमानगर भारद सडक खण्डको लागि प्राविधिक रूपमा एक अर्ब पचपन्न करोड चाहिनेमा दुई करोड छुटियाएको छ गाईघाटसम्मको सडक सप्तरीबाट गाईघाटसम्मको सडकको लागि सानो रकम दस लाख छुट्याइएको छ यस्तो खालको सडक योजनाहरूमा विनियोजन गरिएको छ र अर्को पनि प्रवृत्ति के देखिएको छ भन्दाखेरि म अलि एक मिनट लिउँला सभा महोदय सप्तरी जिल्लाले कसलाई खुसी पार्नका लागि बयाकट गरिएको छ कुन चाहिँ प्रतिशोध सप्तरी जिल्लासँग लिनका लागि हरेक जग्गा हरेक ठाउँमा सप्तरी जिल्ला तिरस्कार गरिएको छ म त्यसको लागि दुईवटा उदाहरण दिन चाहँला रणनैतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षण कार्यक्रम अन्तर्गत सात सय सातवटा पुल निर्माण हुनुपर्नेमा त्यसमा चाहिँ सप्तरी जिल्लामा एउटा पारिएछ र त्यो पनि पाँच लाख पारिएको छ पाँच लाखमा पुल बन्छ त्यो त्यो हेर्नु ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गत मधेसमै बयासीवटा परियोजना रहेकोमा मधेसका सातवटै जिल्लामा छन् तर सप्तरीलाई त्यहाँ छोडिएको छ कसलाई खुसी पार्न कसलाई तपाईँहरूले खुसी पार्न सप्तरी जिल्लाले बयाकट गर्नुभएको छ त्यो पनि जवाब मन्त्रीजीहरूले यहाँ दिनुपर्ने हुन्छ र त्यस्तै स्थानीय सडक पुल निर्माण अन्तर्गत पाँच पाँच लाखका पुलहरू राखेका छन् लाखमा कुनै पनि पनि पुल चाहिँ निर्माण कहिले हुँदैन भन्ने कुरा याद राख्नुपर्ने हुन्छ त्यस्तै निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गतमा सप्तरी बन्नुपर्ने निर्वाचन क्षेत्र दुईमा बन्नुपर्ने योजना सप्तरी एकको सडकलाई ल्याएर सप्तरी दुईमा कसलाई खुसी पार्ने तपाईँहरूले राख्नु भएको छ राउतले समग्रमा बजेट विनियोजनलाई हेर्दा समग्र व्यवस्थामाथि नै प्रहार भएको जस्तो लागेको टिप्पणी गर्नुभयो काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा सञ्चालन हुने सार्वजनिक जीव तथा माइक्रो बस नयाँ बस पार्कबाट सञ्चालन गरिएपछि चक्रपत क्षेत्रमा अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर काठमाडौँ महानगरले हटाएको छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले कोटेश्वर गौशला चावहिल बल्खु लगायतका स्थानमा पुगेर अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर हटाएको हो क्रममा महानगर प्रहरीले टिकट बिक्रीका लागि राखिएका होर्डिङ बोर्ड ब्यानर समेत जफत गरेको छ महानगरपालिकाले उपत्यकाको सार्वजनिक गाडीलाई व्यवस्थित बनाउनका लागि सूचना जारी गरी असार एक गतेदेखि नयाँ बस भित्रबाट लामो मध्यम तथा छोटो दूरीको गाडी सञ्चालन गर्ने निर्णय गरेको थियो त्यही निर्णयको कार्यान्वयन गर्दै शुक्रबारदेखि जीप तथा माइक्रो बस नयाँ बस भित्रबाट सञ्चालन भएका हुन् उपत्यका बाहिरिने साना सार्वजनिक सवारी साधनलाई नयाँ बस पार्क पछाडि पार्किंग रत्तीकत काउंटर को व्यवस्था को महान कर लेना